सुनले पनि जानु हुँदैछ नि त्यही बीचमा पनि टिगटको टिम र केडब्ल्यूआईआर पनि इंगेज भएका छन् फाइटमा किराको टिम यानी र आफ्नो प्लेयरलाई पनि बचाउन त सकेन त्यही पनि टु म्यानको साथमा अझै पनि सर्भाइभ गर्ने कोसिस यहाँ भारत जोनले फेभर गरेको छैन 5 सेकेन्डहरु बाकी छ जोनतिर पनि एउटा राम्रो मोमेन्ट पनि देखाउनु पर्ने टिम 7 का नारुटो अर्को एउटा ग्रेन्डको साथमा गएका छन् तर त्यही बीचमा पनि आफूले पनि केही स्प्रे पाएको कारणले गर्दाखेरि आफू पनि डाउन हुन पुगे नारुटो आफै माथि नेड आमेसन गल्ती भएको छ यहाँ टिम 7 को साइडबाट यहाँ सायद प्यानिक भएको छ टिम किराको टिमका लागि थोरै इजी रिकभरी हुन सक्छ अर मेबी कपल अफ किल्सले पिक गर्न सक्छ मोस्ट प्रोबेबली उसको लागि जोन प्रायोरिटी हुनुपर्ने त्यस अगाडि भेहिकल चाहिँ एउटा स्मोक पप गर्नुस् देन मुभ गर्न सक्नुहुन्छ जोनको लागि ट्रबल दिन सक्छ सी एन ह्याभ टु मेक स्योर कि पछाडिबाट ब्याक स्ट्याब हुँदैन इफ नट दे आर फाइन लस्टीको टिम सायद कन्टेस्ट गर्नको लागि ट्राई गर्ला बिहेत बट टु बच हाइपको एकजना प्लेयर अझै पनि बाँकी छन् हामीसँग टप 6 टिम्स 18 प्लेयर्स काइन्ड अफ ट्रायो ट्रायो इफ रेसमा बन्न सकिन्छ लस्टीको टिमको प्लेयरहरू आफैलाई आफैले चान्स दिँदैछन् ताकि स्मोकमा इन्ट्री भोस् जोनमा इन्ट्री भोस् कपल अफ वाल्स क्रिएट भोस् एउटा स्मोक बल क्रिएट भोस् लस्टीको टिमको प्लेयरहरू चाहिँ राम्रो फाइट देखेँ मैले किन भन्दा स्टार्टिङ फेजमा उनीहरू इनिसियल फाइट जुन हुन्छ कम्प्लिट एभोइड गरेको छ दे आर फलोइङ द कम्प्लिट मेटा एउटा रुल बुकवाला प्रिपेरेसन आएको छ इट इज नाइस टु सी किराको टिमको प्लेयरलाई डाउन गर्नेवाला छैन विथ द्याट डाउन सियानीको लागि वान मोर किल एन्ड किरा पिस फ्लो दे विल बी एलिमिनेटेड पक्कै पनि टप 5 टिम पनि लिस्टमा आइसक्यो जोनको कुरा गर्नु पर्दाखेरि टिम्सहरू एकदमै एजेसमा पनि रहेका छन् बिस्तारै ढकेल्नुपर्ने पनि छ यहाँ जोनमा तर पनि त्यो ढकेल्नुभन्दा अगाडि पछाडिबाट अगाडिबाट चारैतिरबाट सर्च आउने त्यो रिक्स पनि लिन चाहेका छैन जहाँतिर जोनको ड्यामेज अलिअलि पेयर गर्दै टिमहरू बिस्तारै मुभमेन्ट देखाउँदैछन् अगाडितिर बढ्नको लागि लस्टीको टिम एउटा एकैछिनको साथमा सियानीको प्लेयरलाई राम्रो स्प्रे दिँदै डेबिटमा पनि आफू पनि डाउन हुन पुगेका छन् जोनको पनि केही डाउन निस्किँदै थियो सियानी मरिज निकाल्दैछन् यहाँनिर डोमिनेसन विथ द्याट फोर किल्स आइक्यू देखाउँदैछन् डिभाइनले आफैलाई बचाउने खोजी वान मोर फर्स्ट एड पप अप हुन्छ एन्ड ही विल गेट द जोन एज वेल ओके दिस इज रियली गुड स्टप फ्रम डिभाइन आफैलाई कसरी बचाउने कसरी सर्भाइभल गेम खेल्ने यहाँ देखाउँदैछन् पेसेन्सको तारिफ गर्नुपर्ने हुन्छ डबल उनीसँग एउटा डिएम रहेछ अब आई विस कि उनीसँग दुइटा एयर हुन्थ्यो भने तोरी कन्टेन्ट दिन सक्थ्यो बट टप हो दे विल बी रियली ह्याप्पी फ्याङ इज देयर एज वेल बट ओ द्याट्स अ कमेन्टेटर गट दे विल बी स्पॉटेड दे क्रिएट द ओपनिङ प्रॉफिट एकदमै राम्रो एप्रोच दैट इज रियली गुड माइन्डेड एटलिस्ट भन्न त्यो प्लेयर ड्यामेज खान त सक्छ बट will give the cover fire pachadibada cover fire dine sakcha but bang will be spotted tiger will take that player down siani slowly game ma apno kabja jamaudicha siani almost going for the chicken dinner let's see tiger can they stop this team already unko side but domination aisaka cha siani going for the further more down ekta further more down aisaka cha but tiger ko 3 man standing in fact ma and yo game ma almost siani ko hath ma game aisaka cha they are going for the blind push obviously they felt ki this is their game they will oh that's a mistake but भन्दाखेरि एकजना प्लेयर अलिकति पछाडि फल ब्याक गर्ने कोसिस गरे एक्सकेप एउटा एग्रेसनको साथमा एकजना प्लेयरलाई डाउन निकालिएको छ केटिएम ब्लिक जसले पहिलो प्लेयरलाई पनि नक निकालेका थिए टु आउट द्याट स्मोक केही स्प्रेहरू दिने कोसिस सरकारको तर्फबाट तर त्यहाँ कोही पनि छैन अहिलेको लागि त्यहाँ खाली भइसक्यो जो थियो ऊ फल ब्याक गरिसकेका छन् हेर्न सक्छौँ स्नाइपले निकाल्छन् किल पक्कै पनि टुआसियाको प्लेयरलाई पनि डाउन निकाल्दै यहाँनिर बाह्र भने लास्टमा स्ट्यान्डिङ जो रहेको थियो उसले पनि किल उठाउने कोसिस गर्छ त्यही बिचमा ब्याङ्कको टिमहरू बाह्र पनि यहाँनिर डाउन निकाल्ने कोसिस त्यही बिचमा एकजना नक टिम ब्याङ्कको तर्फबाट आफूलाई कम्पाउन्डतिर लैजाने कोसिस तर पनि यहाँ हेरेर सकिन्छ स्प्रे भेटेका छन् टिकटको प्लेयर एउटा कन्फिडेन्टको साथमा गाडी बढ्दै स्प्रे दिने कोसिस यहाँ हेर्न सक्छौँ ब्याङ्कले आफूलाई हिल गर्ने एउटा राम्रो ठाउँ भेटेका छन् टिगर्डले अझै पनि स्प्रेको लागि कोसिस गरे त्यही बिचमा रिभाइभ निकाल्दै टिगर्डले डाउन गर्नेवाला छ ह्युमिडिटीको बट पछाडिबाट ब्याक इज द्याट इज व्हाट आई वाज टॉकिंग अबाउट एन्ड यही भनेको छ ट्रबल बट टिगर्डको टिमले ब्याङ्कले यहाँ राम्रो फाइटको थ्रुबाट निकाल दिनेवाला छ टिगर्ड अघिल्लो म्याच सबसे सेकेन्ड भएको थियो टिम यो म्याच सेकेन्ड टिम टु गेट एलिमिनेटेड निको होला नबचेको होला बट टप 3 मध्ये कसले निकाल्छ त गेम 3 टिम बचेको छ स्लोली आफैले जोनमा गएको थियो प्लेयरले स्पोर्टेड खेल चेकर गर्ने खोजी बट थोरै ग्रिडी भयो बिकज उनको पोजिसन कम्प्रोमाइज भइसकेको छ केडब्ल्यूएनको प्लेयर डाउन काजीको लागि डोमिनेसन बट काजी द लास्ट गन एन्ड कप्सको टिमले त्यो बिचमा फाइदा उठाउँदै आफैले जोनमा गएको थियो काजी सायद एक्सपोज हुनेवाला छ कप्सको टिमले गेम आफ्नो हातबाट छोडिदिएको छ अपर्चुनिटी रहेको थियो काजीले अर्को प्लेयर डाउन गर्नेवाला छ लास्टमा स्ट्यान्डिङ यहाँबाट रहनेवाला छ काजी versus Frank with a player Frank let's see contender or maybe
KWIN nomination yabara aunchha anit ko lagi pani bank bistare agadi bardaicha yo phone bhako player le pani shot jaru dine khojis tara complete euta dhunga ko cover ma aflai dhakali sake tya bada player revive huncha bhane that's going to be advantage for the team as well 1v2 dai mati KWIN ko kazi ko lagi no any hp euta utility jancha tesma damage pani kehi hatsama bier tara completely elimination bhane chai aeko chaina oh my goodness so nearly finish garna sakthyo bacheko chha ni ya luckily but arko net jane wala cha that is really good net and that is second dinner for team KWIN KWIN esports ko lagi chicken dinner ekdamai ramro net ko yaha prahar bhayeko cha this is team 7 unknown chha ki tei compound ma koi chha bhanne kura mati tira jadai thi as I said gatekeeping wala faida nikalde kakashila bhane euta ramro elimination nikali यहाँ लस्टी को टीम फाइट तो लिने चाहन्थेन बट यहाँ गलती टीम सब प्लेयर विल बी स्पॉटेड इजिली टेक डाउन अर्क प्लेयर टेक डाउन तीन जना प्लेयर कम्प्लीट फ्रीज कर लस्टी को टीम का किल आने वाला विल बी हैप्पी देखो हिताची ने मैच फ्रीज कर हिताची को पोजिशन कंप्रोमाइज भैस स्पॉटेड पॉइंट बाय द शॉट बट दैट वोंट बी इजी एज लस्टी इज ऑन द फायर बोर्ड टुडे इज ऑलरेडी वन मोर किल उनको टीम का लागि चार किल स्टार्टिंग फेज में निकाले फाइव किल सोलो निकाले टीम को लागि हेर्न सक्छ त्यही बीचमा एउटा फेरि पनि अर्को डाउन निकाल्दै This player is on fire. Kill पर instantly secure करते हैं रसगिंजो यहाँ cops को team तरफ बारा। Killer YT आज वह condition John Wick each and every player उल्लेख जोला देखें जो उल्लेख finish कर रहा है कुछ he is going and it's like a monster mode उल्लेख से निकाली सकी कुछ यहाँ फनी करते हैं net the end Nepali OP bro but that was gold net Killer YT once again with that net once again with that knock once again with that finish up and Killer YT really OP gameplay he is in a really monster mode today. टीम एस पर राम्रो गर्न सक्छ भन्ने केटीएम रेज राम्रो गेम देखाउँदै थियो दे आर एलिमिनेटेड नाउ सेट प्लेयर स्पॉट भइसकेको छ 1 एचपी मा प्लेयर भएको थियो एंड वन्स अगेन दैट इज किलर वाईडी हे गट द किल्स वन्स अगेन एंड कॉप्स को टीम ले यहाँ ईच एंड एभ्री प्लेयर कॉप्स को टीम पनि के भन्नु यहाँ किलर वाईडी ले ईच एंड एभ्री प्लेयर जो देख्यो उलाई ढाल्यो उलाई फिनिश गर्यो एंड सायद सायद यहाँ रेकर्ड ब्रेकिङ गेम देखाउन सक्छ उले पक्कै पनि किलर वाईडी को यो एग्रेसन लाई चाहिँ भने मान्नै पर्ने छ यहाँनिर तारीफ माथि तारीफ गर्न पनि लायक भइसकेका छन् किलर वाईडी फेरि पनि अर्को एउटा ग्रेडको साथमा गएका थिए मनिज एक्टिला पनि कम्प्लिटली इलिमिनेट गर्दै कप्स को लागि फेरि अर्को एउटा किल सेक्योर हुन्छ सियानीको तर्फबाट थ्री म्यान स्ट्यान्डिङ छन् कप्स को लागि पनि थ्री म्यान स्ट्यान्डिङ जहाँ किलर वाईटी अकेले काफी भनेर यहाँनिर देखाइरहेका छन् फेरि पनि जान्छ एउटा मोल जब सँगसँगै प्रवीणको लागि केही हदसम्म स्ट्रगल गर्नुपर्छ त्यहाँनिर प्लेयर छ भन्ने कुरा पक्कै पनि मास्केलाई थाहा भइसकेको छ स्कारलको साथमा स्प्रे दिने छन् जोनले फेभर नगरेको कारण त्यहाँ एडभान्टेज चाहिँ आउन सक्छ पक्कै पनि रिफ्लेक्स जान्छ त्यहाँबाट प्रवीणको प्रवीण विथ द्याट प्रिटी रिफ्लेक्स यसै गरी कप्सको लागि एउटा नक निस्किन्छ प्रवीणलाई पनि जाउँ निकाल्यो सियानी जिगल अगाडितिर बढ्ने कोसिस अर्को एउटा रिफ्लेक्स भेट्छन् यहाँ कप्सको टिमबाट किलर वाईटीले कोसिस गर्दै थियो ओ भाइ चिकन डिनर आइसक्यो That was really quick. Oh, bhai, chicken dinner I said. I was like, very rare chicken dinner. That will be killer right now with a 13 freaking kills. एक एसिस रहेको थियो बट ड्यामेज पनि उसले बियर गरेको थियो ओके गर्दैछन् त्यही बिचमा थोक्लेले पनि राम्रो डाउन निकाल्छन् एफएनका अनिकलाई पनि एउटा राम्रो डाउन निकाल्दै हेर्न सक्छौ सपोर्टको लागि पनि यहाँ पिपुल पनि आउँदैछन् एकदमै नजिकमा किराको एउटा मिडो स्ल्याम पनि एउटा नक निकाल्दै देखु बट उसको लागि एङ्गल बनिरहेको छैन फाइनली गर्छ एङ्गल एक सम अफ द ड्यामेज इज वेल बट नक गर्नको लागि गुड इनफ चाहिँ थिएन पक्कै पनि सम्भव म्यानेज गरिसकेका छन् किराको प्लेयरले पनि त्यहाँ आफूलाई सर्भाइभ गराउनको लागि डेकुले पनि अझै पनि स्पट गरेर यदि सर्ट दिन चाहन्छन् भने अथवा त्यहाँतिर चाहिरहेको देख्न सकिन्छ स्पटिङको लागि भरपुर कोसिस हुँदै थियो एफएनको टिम बिस्तारै अगाडितिर बढ्ने कोसिस थोक्लेलाई पनि बिस्तारै रिभाइभको लागि अपिल गर्न जाँदैछन् सायद त्यहाँ तर एफएनको टिम एउटा मिड टू कन्फिडेन्टको साथमा स्ल्यामिङ गर्न सक्छ तर मोलिटबले बाटो छेक दियो त्यही बिचमा किराको लागि पनि स्मोक पनि पप आउट भएको छ त्यो फाइदा उठाउँदै यहाँ थोक्ले चाहिँ भने रिभाइभ निस्किने चान्सेस निकै नै आई ओके भित्र तिर्दै चाहिँ हेर्न सक्छ किराको टिम बाह्र जोरोले पनि स्प्रे दिन्छ ओके द्याट वाज प्रिटी अवसम डाउन एक्यापको साथमा तर पनि किराको टिम वेल ट्राइड ओके राम्रो गेम प्ले देखाउँदै हेर्न सकिन्छ पिपुलको लागि पनि डोमिनेसन विथ द्याट फोर किल अनि यहाँनिर किराको टिम भने अर्ली इलिमिनेसन फेस गर्दै पिपुलले यहाँ 1v4 निकालिदिएको छन् बट बहुत ही लाइक लेट लगाएको थियो बहुत ही टाइम लागेको थियो बट एक्चुअली टिमको थर्ड पार्टी यहाँ ओके उनीहरू घुस्ने कोसिस गर्दैछ उनीहरूलाई थाहा छैन कि एक्ज्याक्टली प्लेयरहरू पुरी बसेको छ भनेर त्यही भएर डेफिनेटली लाइक अपर्च्युनिटी रहेको छ बट यही अपर्च्युनिटी उनीहरूको लागि गलत कुरा पनि बन्न सक्छ नेट निकालेको छ बुझ्छ साइडबाट राम्रो नेट फालिएको थियो ड्यामेज दिन सक्छ इन्फ्याक्टमा ड्यामेज दिएको पनि छ त्यही गर्ड वान प्लेयर डाउन सायद फर्दर मोर वान मोर प्लेयर डाउन ओ दिस इज द रियली गुड थर्ड पार्टी लास्टमा स्टार्टिङ डेको स्पोर्ट गऱ्यो भने फिनिस हुन सक्छ दिस इज गुड थर्ड पार्टी दिस इज रियली गुड थर्ड पार्टी एन्ड एक्सक्युबको टिमको
lagi. Oh, tagori ekus atar bani sack mitra. Se gaku dena that was impressive. What I said, tei nei bhai sakyo. Yaha ni rahe uda. But okay, I got confused over there. Aafnai player ko need jasto dekhe maile dia. I don't know what was that. But DNC ko team ka player le ramro recover gari sakya. Tin jana player pachhi chan Saturn ko team ka player revive garna ma bhanda fight ma flip garna ek jana player down garna but he will be spotted as well. That was big mistake. Aramle player revive garna sakthyo. But revive nagari nagari agadi push ko lai gaku thiyo. Last minute Sandy ma corner bhaisakyo. Ta yaha garo parna sakcha aba. अब बल्ल रियलाइज भएको छ कि प्लेयर रिभाइभ गर्न जरुरी छ भने तीनजना प्लेयर डाउन छ टिम यहाँबाट टिएनसी नेमेसी जानेवाला छन् पुसको लागि सायद उसले किल फिट रिड गरेको थिएन बट देयर इज लास्ट गाय रिमेनिङ थोरै एङ्गल बनाउने कोसिस कपल अफ थ्रो एबल सायद बेटर युजफुल हुन सक्थ्यो ओके इज गोइङ फर द पुस इज गोइङ फर द पुस वेन फर द कपल अफ रेन्डम सर्ट्सहरू कनेक्ट भएको थिएन हिफायर दिएको थियो एउटा मली एउटा नेड गुड बी द बेस्ट अप्सन बट इट अगेन नो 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 द्याट वाज अ गुड नेड एन्ड विथ द्याट नेड पुरै स्क्वाड उठाइन्छ चाहँदैन आफूलाई होल्ड गरेर बसेका छन् एउटा राम्रो पाइन्छ कि भनेर त्यही बिचमा केडब्लु आइआरको टिम अगाडि बढ्नुपर्नेछ प्लेयर पछाडितिर बसेर रिलोड गर्दै आफूलाई एउटा इम्प्रेसिभ वेमा जाने कोसिस तर पनि त्यही बिचमा आउँछ सपोर्ट सपोर्टको साथमा केडब्लु आयरको लागि रिक्स बन्दै थियो ओ भाइ द्याट वाज इलिमिनेसन फर द टिम केडब्लु आयरले मेरो टाइम भेटिसकेको छ रिभाइभको लागि स्मोक राम्रो पप भइसकेको छ दुई चारवटा स्मोक गरेर आफ्नो प्लेयर एकजना डाउन किलर वाइटी छन् किलर वाइटीलाई केही भन्न सकिँदैन गाइस अघिल्लो म्याचमा जस्तो डोमिनेसन देखाइरहेको थियो यसमा पनि एक्सपेक्ट गर्न सकिन्छ एज वेल एज आइजेड यहाँ हेर्न सक्छ लो एचपी हुँदै थियो त्यही बिचमा टिएनसीको प्लेयरलाई नक निकाले डिनर निकाल्न सक्ने चान्स काजी एन्ड उनको पार्टनरको लागि रहनेछ सायद पोजिसन यहाँ देखिसकेका छन् उसले गोइन्ट पर्दछ बट ओ बिग ब्लन्डर यहाँ इजी चान्स रहेको थियो एम्पोरको स्प्रेको साथमा जान सक्थ्यो बट यी गोइन्ट पर्द बेरलमा गरेर देखाइदिएको थियो बट यो म्याचमा क्लच देखाउन इन्ट्रेस्टिङ छ फेरि नेड गेम प्ले आउने हो सायद काजीको साथबाट एउटा नेड मेबी एक्सपेक्ट गरिरहेको छ मैले इजी कुकिङ ओके उसले कुक गर्दैछ नेड आई डोन्ट नो बट काजी आफ्नो टिमको लागि सेकेन्ड सेकेन्ड डिनर फाइनल सर्कलमा दुईचोटि क्लच गरेर निकालिदिन सक्छन् ओके काजीले निकाल्ने कोसिस हुँदै थियो त्यही बिचमा पनि चिकेन डिनर आउँछ टिएनसी ओके प्रिटी इम्प्रेसिभ गेम प्ले जसरी एउटा म्याच मिस भएको थियो ओभरअल ब्रान्डिङ इट विल बी लाइक टोटली कम्बाइन्ड रूपमा सेकेन्ड टिमको लागि ओके अब त ओपी केडब्लुएन थोरै माथि हुन्छ बट नो कार्नेजले अझै पनि आफ्नो वर्चस्व राखेको छ सेकेन्ड पोजिसन एटलिस्ट झरेको छ बट ओके फाइन इनफ कप्सको लागि 61 पोइन्ट रहनेवाला छ कि डब्लुआई दे विल गेट 46 पोइन्ट्स टिम नेपाली क्रु 44 मैले मेन्सन गरिसकेको थिएँ 50 क्रस गर्न सक्थ्यो एटलिस्ट माथि हुन सक्थ्यो एन्ड यहाँ फर्दर मोरमा वारियर आर रुथलेस चार म्याचेस बट जस्ट 3 पोइन्ट्स फर देम एन्ड अनदर डिसएपोइन्टिङ गेम थोरै मेरो हिसाबले बिकज मेरो लागि थोरै फेभरेट टिम रहेको थियो केटिएम रेज थोरै तल्लो पेजमा छ उनीहरू with the